a man walks, he faces the ground, backward direction. In the ground exists an equal and opposite force. वाह, क्या देखना सकेको? सुकुमार हात पनि जस्तो गएको. यसरी जातमा त डिस्ट्रिक्ट ल्याउला. देखा त बाह्रको लागि अनुशासन भनेको पत्ता छैन, अनुशासन सिकाउनै भएको छैन. यो पत्ता गर्ने ठाउँ होइन, यो त क्याम्पस हो जहाँ केही कुरा सिकिन्छ, केही कुरा सिकिन्छ. अझै यहाँ त अनुशासनको अति जरुरी होइन. तपाईँहरू बुझ्नुहुने के बुझ्नु म बुझाइदिन्छु. बुझाउनु मेरो कर्तव्य होइन. पढ्न चाहनुहुन्न भने अझै केही सिक्न पाउँछ. म किन जाने? तपाईँ आफै जानुहोस् न. पढाएको एउटा बुझ्ने होइन. तिम्रो कस्तो डिसिप्लिन हो? सल्लाह भने अब बुझेन. यदि यस्तो व्यवहार गर्न लाज लाग्दैन? कहिले नगरे कसले गरेको त? गुन्डा त तँलाई एउटा केटीमाथि हात हाल्न लाज लाग्नु पर्ने हो. म आइजाऊ. किन आफै मलाई के मतलब रमेश, म फेरि भन्दैछु खरेको किताबहरू सँगालिदियो नत्र त के गर्छ? बडो हिरो भन्न आयो. मलाई एक ग्लास पानी दे. तो गर्म बस. रवि फर्केको छैन? रवि यता आउँदा. दिनभर कहाँ बसेको? तेरो क्याम्पसबाट फर्कनसम्म यही हो? बिहानको खाना पनि खानु पर्दैन? कहीँ होइन दाइ, मदनको घरमा फिल्म देखाइरहेको थियो, तिमी बसिरहेको. हेर सबै यसरी बाहिर बस्नु राम्रो होइन. तपाईँ बुझ्ने भइसक्यो. समयमा खाने, समयमा सुत्ने अनि समयमा घर फर्कने गर्नुपर्दछ. होइन भाउजू, मैले साथी पनि पिस्छु. बेलुकाको लागि मलाई खाना पनि पकाउनु होला. किन? कहाँ खान्छ त? अब बाहिर खाने बारी नि बसालिसक्यो होइन? आज सञ्जीवको दाजुको बिहाले मलाई पनि डाकेको छ, नगए हुँदैन. के अरे? राजेन्द्रको बिहा? ऊ त मेरो पुरानो साथी हो. मलाई पनि बोलाउनु पर्ने. बिर्स्यो कि? खैर छोडिदेऊ, तिमी जाऊ.
ओहो नमस्ते साउजी। नमस्ते नमस्ते, के छ हाल खबर? ठिकै छ। मधु हजुर? साउजी कताबाट नि आज? यसो भेटघाट गरौँ भनेर नि। साउजीको त धेरै दिनपछि दर्शन पाइयो। के गर्नु, कामले फुर्सदै छैन। रवि खोइ त? ऊ अहिले क्याम्पस पढ्छ होइन? हो साउजी, बिचराको बाहिर गएर पढ्ने खुब इच्छा छ, तर के गर्ने खै? पिर मान्नुपर्ने कुरै छैन। सक्दो सहयोग म पनि गरिहाल्छु। फेरि त्यत्रो खेतबारी छँदै छैन। म चिया बनाएर जान्छु। भइगयो, चिया नपिउँ, मलाई हतार छ, म गएँ पनि। साउजी एकछिन। साउजी, मैले तपाईँलाई कति ऋण तिर्नु अरे? 2 महिनापछि दिए हुन्न? हुन्छ हुन्छ, किन आत्तिएको? तिमीसँग अहिले मलाई याद भएन, म फेरि पछि आउँछु है। हस् ल नमस्ते। मान्छे कहिले जाने के सुध्रे होला मान्छे तपाईँ आएको न्याउरी छ न्याउरी न्याउरी छ भने न्याउरी क्या न्याउरी के चाहिए? न्याउरी छ न्याउरी? ल क्या है न्याउरी? क्या न्याउरी? तरकारी? के चाहिए? के चाहिए? न्याउरी यो न्याउरी भने होइन न्याउरी क्या न्याउरी यो होइन होइन न्याउरी के छ होइन न्याउरी बाहिर के कला बाहिर होइन न्याउरो भने कला भने न्याउरी छैन न्याउरी छैन राम्रो मुखले भने भइहाल्छ के हो न्याउरीले भने त क्या क्या जाने कहाँ कोही पाउनै पाइएन त्यो मैले भने न्याउरीले भने धरा पऱ्यो त्यहाँको चाउलीमा हिजो भोज गएको केटा यति बेलासम्म पनि फर्केको छैन। होइन यो कस्तो बानी हो त्यसको? रविले तिमीलाई केही त भनेर गएको छैन? मलाई त केही पनि भनेको छैन। खै बा तपाईँको भाइको चाला त्यसै त गाउँघरमा कुरा काट्छन्। ओहो पूर्णमान साउजी नमस्ते। आउनुहोस् बस्नु। नमस्ते। यो बुढाबुढीको के को गन्थन हो? हेर्नुहोस् न, हिन्दू रवि भोजको अहिलेसम्म फर्केको छैन। जवान केटो नराम्रो बाटोतिर लाग्ला। भोज गर्नुपर्छ है, भोज गर्नुपर्छ। तपाईँको हिसाब किताब यही हो। तामा र ब्याज गरेर पुरा 50,000 हो। 50,000?
मैले हजुरलाई 20,000 तिरेको हिसाबमा नभएको हो कि कहिले दियो त्यस्तै 1 महिना अगाडि कहाँतिर आएर दिएको हजुरले कस्तो साह्रो बिर्सनु भएको कहाँ बिर्सनु कहीँ सपना त कस्तो कुरा गर्नुभएको हजुर कहीँ छापा गर्नुभएको हो कि लेनदेनमा पनि कहीँ खर्चा हुन्छ कहीँ तपाईँले अस्ति मात्र एक टुक्रा फ्रिज बेचेर अझै 20,000 तिरेको मलाई पनि याद छ कुरोलाई रबर तन्काएको किन तन्काउँछ बरु चिन्न भन न भइहाल्यो अति त्यस्तो मान्छे होइन बुझ्नुभयो जस्तो तपाईँले सोच्नु भएको छ तपाईँको पाइ तिर्न तयार छ तर आफूले खै तिरेको त खै यो रुद्र घन्टीको नशा फुलाउँदैन पैसा बर्छदैन बुझ्या छ नतिरेकोलाई तिरे भन्नु के इमान्दारी हो त मलाई त मेरो पैसा चाहियो पैसा त्यो पनि अहिले तुरुन्तै खनी गन्न पर्यो बुझ्या छ पुरो भन्न त कहाँबाट ल्याइदिनु बाँच्दैबाट ल्या त्यो मलाई के मतलब मलाई त मेरो पैसा चाहियो पैसा यो पनि 50,000 गरिबको पतिमा यसरी सजिलोसँग पठाउन पर्नु न तपाईँले बुझ्नुभयो ए कुकुर भुग्या चाहिँ भुगेर मेरो पैसा स्वाप खान खोज्या हेरौँ न कसरी खावा रहेको छु मैले तेरो पैसा मकैको खोज्दा होइन बुझी पठाउन सरी पर्न कति नै हिजो भन्न पर्यो तपाईँ म कति सम्झ हामी कति चिन्तित हुन्छ भने त सोच्नु पर्दैन दाजु पनि कतिजना सुन्नुहुन्छ बेलुका अबेला भयो तपाईँले नजाऊ भने सके ठिक छ जा आउनुहोस् बस्नुहोस् म पुऱ्याइदिन्छु तपाईँको समय त मैले बर्बाद गरिन के भन्नुभएको थियो आखिर म घर फर्कने त हुन्छ तपाईँ त कक्षामा पनि ज्यान्दा देख्नुहुन्छ पढाइ सिकै राम्रो कसरी मिहिनेत गर्न सक्नुभएको हामी त ट्युसन पढाउँछ तपाईँको पनि ट्युसन छ कि छैन घरमा को हुनुहुन्छ दाजु भाउजू अनि म सत्य भन्नु तपाईँ निकै असल ओहो अञ्जनाजी मलाई यस्तो किन काट्नुभयो यदि काटेर खस्यो भने म सम्झिन्न नि एउटा कुरा मलाई केवल अञ्जना या अन्जी भनी बोलाउन किन तपाईँलाई अप्ठ्यारो लाग्छ अप्ठ्यारो लाग्छ रोक्नुहोस् रवि चाहिँ ओ त्यही हाम्रो घर रवि म जान्छु त हेर न अब मात्र गए कमसेकम भित्र गएर चिया त पिएर जाऊ भन्नुपर्छ सरी म पनि कस्तो एक्सरे रहेछ अन्जु अब घर देखिने हालियो पछि आउला नि खुब कसको अभ्यास गर्दैछौ नि शरीर त भीमका बनाइसकेछौ आज कताबाट कहीँ बाटो त बिर्सिनु भएन सच लाटा बाटो बिर्सेको भए आउँथे एउटा सानो कामले आएको भन्नुहोस् साउजी के काम गर्यो यहाँ होइन सुनसान ठाउँमा
भरे मेरो घरमा। ठिक छ साउजी, म भरे बेलुका तपाईँको घरमा 6 बजे आउँछु। ठिक छ, म अहिले गएँ। भरे नबिर्सिकन पक्का हो। आयो हुन्छ कहाँ राख्यो? ए रविजी, म मामा घर गएर आएछु। अनि तिमी नि? म साथी कहाँ गएर आजकल त किन बस्नु पाउनु पनि गाह्रो। भन्जु एउटा कुरा भन्छु, नरिसाउ है। होइन भन न, कति रिसाउने? भन्जु के त्यो दिलको कुनै कुनामा बास पाउन सकेला? भन न भन्जु, किन नबोलेकी? मेरो अनुरोधलाई स्वीकार्दै हुन्छु। म तिमीसँग मायाको भिख माग्छु भन्छु। म यो के भन्छ रवि? मलाई त डर लागिरहेको छ। विश्वास गर हुन्छु, म तिमीलाई हृदयदेखि पूजा गर्छु। रवि वाह वाह वाह, होइन यो परिवारको जोडी हो कि ढुक्कुरको जोडी हो? कहाँ परिवारको जोडी नि? ढुकुरको जोडी हेर्दा त राधाकृष्णको जोडी जस्तो पो देखिन्छ नि। कस्तो यस्ता गुन्डाहरूसँग झगडा गरेर के फाइदा? भएको छ के कुरा गर्छस् यार? जोडीमा हाम्रो रमेश मात्र कम छ र? हो नि यार, जोडीमा हाम्रो रमेश पो तेरा ठिक भन्यो। कस्तो लफर गुन्डाहरू! आमा बाबुको रगत चुस्यो, दुनियाँलाई जिस्काउँदै हिँड्यो। जान आफ्ना दिदी बहिनीलाई जिस्काउन। कस्तो रिसाएकी परी! हेर्दा त कस्तो छ, हेर्न चोर जस्तो। कहाँ जान लाग्यो कि? कहिले कहीँ हामीलाई पनि एक दुई नजर देऊ न स्वर्गकी परी। तैँले मसँग टक्कर लिएर ठुलो भुल गरेस् रवि। त्यसलाई ठिक गर। अब तेरो त्यो लुगामा मैलो पछ कतै त झगडा गरेर आएनस्? भन, कोसँग किन झगडा गराइस्? किन बोल्दैनस्? गाउँघरमा हल्ला त थियो, तर मैले विश्वास गरेको थिएँ। तर आज
विश्वास भयो। आखिर मैले त्यस्तो नराम्रो काम के गरेँ? त अझ कुरा लुकाउँछस् बदमास। दाजु तपाईँ के भन्दै हुनुहुन्छ? त एउटी केटीको लागि झगडा गर्ने भइस होइन? त केटीहरूको जिम्मा लिने भइस होइन? मैले कसको जिम्मा लिएर? भन्, को केटी हो त्यो? जात के हो त्यसको? कुरा लुकाएर लुक्दैन दाजु। यदि त्यसको चालचलन राम्रो भएको भए कुनै पनि केटाले हात समातेर तान्ने आँट गर्दै थियो। दाजु अर्काको व्यक्तिगत चरित्रमा आक्षेप लगाउने काम नगर्नुहोस्। कसको चरित्र कस्तो छ कसलाई के थाहा? बाबु बाजेको इज्जत माटो मिलाउने काम नगराइरह। सब चिज किन्न पाइन्छ तर इज्जत किन्न पाइँदैन बुझिस्? माया पनि किनेर किन्न पाइँदैन दाजु। के माया गर्नु पाप हो? किन किन बोल्नु दाजु? तर यति कुरा याद राख रवि, कुरा लुकाउनु अपराध हो। म त्यसलाई वाक्य जवाइदिन्छु। काम भनेको रिसाएर गर्ने, दिमागलाई चलाउनु पर्छ। मैले कस्ता कस्तालाई ठिक पारेँ भने त्यो जाबो बुझ्नु न। हफ्ता जाऊ डर लाग्दैन त? आगा कस्तो साधना उड्यो। रवि किन तिमीलाई अझै विश्वास लाग्दैन? तिमी मागेर त हेर, म मेरो सारा जिन्दगी सुम्पिदिन तयार छु। रवि यता आइज। त आज दिनभर कहाँ थिइस्? निकै थाकेको जस्तो देखिन्छस् नि। के भन्न खोजेको सिधा भन्। के मोमो? अब त लुकी छिपी प्रेम गर्ने पनि भइस होइन? त्यो पनि त्यस्ताको छोरीसँग जसले गरिबहरूको रगत पसिना चुस्छ। तेरो पढाइ कति छ? तेरो आम्दानी के छ? यो मेरो इच्छा कुरा हो दाइ। के रे? मलाई बाल्नु तिर्नुहोस्, तर म अन्जली बिना एक पल पनि बाल्न सक्दिनँ। एक पल पनि। गोपी, मैले भनेका कुराहरू याद छ होइन? याद छ साउजी, राम्रैसँग याद छ। तिमीले जसरी भए पनि रविलाई गएर सम्झौ। मलाई विश्वास छ तिम्रो प्रयास सफल हुनेछ। यसमा के को चिन्ता साउजी? त्यो त मेरो बायाँ हात हो। म त्यसलाई चटकेले बाँदर नचाहेपछि कस्तो साउजी? को हो त्यो? ओहो गोपी, के छ? आऊ बस। किन हो आजकल त भेट्न पनि गाह्रो। म 4-5 पटक आइसकेँ, तिमीसँग कहिले भेट भएन। खै त दाइ? बाहिर जानुभएको छ। तिमीसँग एउटा कुरा सोधौँ भनेर आएको। के कुरा? तिमीलाई तिम्रो दाजुले कतिको माया गर्छ? धेरै नै माया गर्नुहुन्छ। सायद शशी जस्तो दाजु पाउनु मेरो ठुलो भाग्य नै हो।
तर के गर्ने मेरो दाजुभाउजू अन्जुलाई सिकाउन तयार हुनुहुन्न। तिमी किन डराउँछौ? तिमीले पढे लेखेकै छौ, तिमीले आफ्नो भाग माग न। गोपी के भनेको त्यो? रवि, मैले ठिकै भनिरहेको छु। तिमीले आफ्नो भविष्यको पनि ख्याल राख्नु पर्दछ। यदि केही गरी तिम्रो दाजुले सारा सम्पत्ति तिम्रो भाउजूको नाममा गरिदियो भने तिमी घरको नाघाटको हुने के भेट? म तँलाई यसरी दिनभर खेलाएर खान सक्दिनँ। यदि तँलाई यस घरमा बस्नु छ भने कमाएर नि नत्र निस्कन सक्छस्। दाजु के तर मेरो कुनै अधिकार छैन? मलाई मेरो भाग दिनुहोस् दाजु। म अहिले निस्कन तयार छु। म अहिले निस्कन तयार छु। भाग रे? कस्तो भाग? कहाँको भाग? जा, त कहाँ गएर के गर्न सक्छस्? तर तँलाई म सुना दाम पनि दिन्न। तँ यस घरबाट निस्केर जान्छस्। अहिले जा। जान्छु दाजु, जान्छु म। दाजु अहिले जान्छु। दाजु दाजु के भयो? केही होइन। होइन रवि, यदि तिमी मेरो सल्लाह मान्दैनौ भने सायद तिम्रो र अञ्जनाको मिलन नै असम्भव हुने के भेट? क्या भयो कुरा अर्थ यार? मेरो अञ्जली कदापि गर्न सक्दिनँ। म बाहेक उनले आफ्नो पनि सक्दैन। हेर्दै जाऊ रवि, धन सम्पत्तिको खानामा तिमी अलग नबसुन्जेल पूर्णमा अन्जुको विवाह तिमीसँग हुन दिँदैन। तिम्रो आखिर आम्दानी पनि के नै छ? रवि, सोच है, म कहीँ पनि। के काम पर्यो? अरू सोच्नु होइन हजुर। मैले लिएको कतिबाट बेचारै थाहा पाउनु पायो हुन्थ्यो। ब्याज पनि कति भयो होला? तिमीले कहिले लिएको थाहा छ? खै हजुर, त्यस्तो त झुक्का नै रहेन। कान्छा, ए कान्छा, कस्तो बजिया रहेछ। एक ठाउँमा त बासै छैन। मलाई बोलाएको छ हजुर? कहाँ मुटेको थिएँ? 100 बोलाइसकेँ, पटक्कै सुन्या होइन। ए मैले त हजुरले बोलाएको ठाउँमा सुनिनँ हजुर। यसो बोलाएको जस्तो लागेर अहिले दौड्दै आएको। फेरि के गर्नु हजुर, एक्लै छु। अब भाँडाकुँडा नमाइज पनि नहुने। लामो भाषण होइन, जागरको खाता लिएर। घाट लिएर आइज भनेको थियो। यही त होला नि। ट्राफिक बसेर ठुलो छ। सक्छु। पछिको गएर जस्तो मौसम चाहिँ यो गरेर जाऊ खाट जानु के गाह्रो गर। कस्तो गरेर आएको? कस्तो पढाइ त गर्यो सक्दिनँ। खोइ हजुर, मैले त उचालै सकिनँ। यसो उचालो भनेर ला डाइरेक्ट पढाएका गरेर आए। मैले तैँले के भने? त्यही हजुरले भने खाट भने नि। ए, तैँले सुत्ती खाट त उचाल्न गएनस्? हजुरले त्यही भन्नुभएको छ होइन र? उल्लु, त्यो हिसाब किताबको खाता लिएर भने। ए त्यो ब्याज लेखा किताब हो, त्यही जा छिटो लिएर। त्यो त ल्याइहाल्छु भर्खर पो बुझेँ। ल्याए हजुर। यो भुक्का चिरमुरै। तिम्रो नाममा दावा र ब्याज गरेर जम्मा ठ्याम्मै 5000 भयो। के गर्ने विचार छ? 5000 ब्याज मात्र कति भयो होला? ब्याज र स्याज गरेर जम्मा 2000 पुग्यो। बुझेछ बाबु छ? हजुर, अस्तिको 1.5 तोला सुनको मूल्य बताउँदा कति बाँकी रहन्छ? उही 1.5 तोलाको 4500 त हो नि।
बजारमा त सुनको भाउ प्रति तोला 6,000 भन्छ। अहिलेको कुरा गरेर हुन्छ? जुन बेला सुन राखेको थियो त्यही बेलाको मोल हुन्छ, बुझिस्? 9,000 मोल पर्ने चिजको मात्र 4,500। यो त साह्रै नै अन्याय भयो नि हजुर। कस्तो अन्याय? बिल लिएर खाँचो टार्ने बेला टारी, अब तपाईँ अन्याय भयो? बेवकुफ नकचरो। तर सित्तैमा लिएको त होइन नि हजुर। अब यो लामो गन्थन नगरी खुरुक्क मेरो हातमा 500 ल्याएर राखिदेऊ, पुरै खत्तम। अब सुनै लैजाने हो भनेदेखि 5,000 ल्याएर पुगिहाल्यो। त्यत्रो पैसा कहाँबाट ल्याउने हजुर? सुन तपाईँका नै राखेर बाँकी लिएर जान्छु राखेको, उल्टो मैले नै तिर्नु पर्ने। झाँसीको भाडा ल्याएर मलाई के मतलब? मलाई त मेरो पैसो चाहियो, पैसो, बुझिस्? यसरी रिसाएर कति दिन चल्छ? दाजुले गाडी नगरी कसले गर्छ? के रिसायो यसरी? सन्चो नगरे हो कि? ल रवि, खाना खानु, चिसो हुन्छ। रवि, पहिले खाना किन नखाएको? म खान्न। कति दिन खाने? के गर्ने सोच? म जे गर्छु कसैलाई किन थाहा छ? मलाई सबै कुरा थाहा छ रवि, तर म अञ्जनालाई यस घरमा 1 आउन दिन्न, 2 आउन दिन्न, 3 आउन दिन्न। म पनि यस घरमा आउन चाहन्न। ठिक छ, जे चाहन्छौ गर। त एउटी केटीको लागि घर छोड्ने भइ छैन? तँलाई बच्चादेखि पालेँ, पोसेँ, पढाएँ, हुर्काएँ, त्यसैको फल दिँदैछ छैन? यति कुरा याद राख रवि, आजदेखि म सारा सम्पत्तिको भाग लगाइदिन्छु, जे चाहन्छ गर। एउटा कुरा सुन, त कसैको षड्यन्त्रको शिकार बन्दैछस्, यो कुरा पछि थाहा पाउँछस्। नमस्ते साउजी। नमस्ते नमस्ते। के छ आज निकै खुसी देखिन्छौ नि? कहाँ हजुर? हजुरलाई खाएर हिँड्छ? के कुरा हो? छिटो भएछ। रविको अंश बन्ना भएछ नि? ठिक भएछ, मैले खोजेको पनि त्यस्तै थियो। सुन्यौ बोपी, माछा त बल्छीमा फसे जस्तो छ नि। निश्चय पनि, तर के तर? माछा त बल्छीमा फसियो साउजी, कहीँ छुट्टिएर जाने त होइन? असम्भव, बिल्कुल असम्भव। मेरो बल्छी यति खतरा छ कि त्यसलाई उम्किन गाह्रो पर्छ, किनकि अञ्जनालाई त्यसले कदापि बिग्रिन सक्दैन। के को साउजी? साउजी बक्सिस चाहियो भन न। के परिरहेको छोरी? तिमीले थाहा पायो? के कुरा हो बुबा? रविको अंशबन्ड भएछ। योभन्दा खुसीको कुराहरू के हुन सक्छ? तिमी किन चुपचाप छोरी? म के भन्नु बुवा, एउटा सुन्दर घर बिग्रियो, यसमा मलाई ठुलो अफसोस छ। किन? के को अफसोस? जे भयो ठिकै भयो। दुनियाँ किन यति स्वार्थी भएर गइरहेछ?
मानिसको मन किन पत्थरभन्दा कडा भएर गइरहेछ? तिमीले भन्न खोजेको कुरा के हो? यसरी अर्काको घर बर्बाद गर्ने अधिकार न तपाईँमा छ? आखिर अर्काको घर बर्बाद पाए तपाईँलाई के मिल्यो? म रविलाई चाहन्छु, तर पैसाको लागि होइन बुवा। त्यो जाबो भुटी भाङ पिँडालु नभएको केटालाई म आफ्नो छोरी दिन चाहन्न। जसलाई मैले गुण गरेँ उही शशीले मेरो अपमान गर्ने, त्यस्तालाई म छोड्दिनँ। हेर्दै जाऊ छोरी, म बैगुनीलाई कसरी ठिक पार्छु। यो सामान्य युग होइन बुवा, तरै पनि किन हजुरको मनमा निरङ्कुशताको भावनाले ठाउँ पाइरहेको? निर्दोषलाई यसरी दोष लगाएर सताउनु पाप हो बुवा, पाप। ए, अब म पापी भएँ? यस्तो बढेर अधिकार तँलाई कसले दियो? परिस्थितिले मलाई यस्तै भन्न लाग्यो। याद गर्नुहोस् बुवा, सत्यको सधैँ जित हुन्छ। म तिम्रै घरमा आउन लागेको थिएँ। किन? के काम पर्यो? तिमीसँग एउटा कुरा सोध्न चाहन्छु। एउटा त के, 100वटा सोध्न सक्छौ। जाऊ हुन्छु, अरू कुनै ठाउँमा गएर कुरा गरौँला। तिमीले आखिर अंशबन्ध किन गर्यौ? तिम्रो लागि, मेरो लागि अनि हाम्रो जीवनको लागि। तिमी जेसुकै भन, मलाई यो ठिक लाग्दैन। आफ्नो व्यक्तिगत खुसीको लागि घर परिवार नै उजाड बनाउँदैछौ। दाजु तथा भाउजूलाई रुवाएर तिमीले ठुलो भुल गर्यौ रवि। आखिर मैले मेरो भविष्य पनि त हेर्नु छ। तिम्रो बुबाको चाहना पनि यही त थियो। रवि, आज मलाई यो कुराको डर लागिरहेछ। कहीँ आफ्नो खुसीको लागि मेरो जिन्दगी बर्बाद त गर्दैन? अन्जु, आखिर तिमीले यो तिमी जस्तो व्यक्तिलाई म घृणा गर्दछु रवि। आई हेट यु। मसँग एक शब्द नसोधी आखिर तिमीले यो सब किन गर्यौ? यसै कारण म आफ्नो बाटो लिन्छु, तिमी आफ्नो बाटो लिनु। मैले तिमीलाई हृदयदेखि माया गर्थे, अझै पनि गर्दैछु। तर आज अन्जु, अन्जु, आखिर तिमी बोधी किन्ने छ? मैले तिमीलाई नै पाउनुको लागि यो सब गरेँ। दाजु भाउजूलाई त्यागे। तिमीले पनि मलाई छोडी गयो भने म के गर्ने हुन्छु? म पागल हुनेछु। म मरे परेको नाउ जस्तै हुनेछु अन्जु। म अब घर जाउँ। जुन घरलाई मैले त्यागेर आइसकेँ, म फेरि त्यही घरमा कसरी जाने? तिमी आफै भन अन्जु, मैले के त्यस घरबाट पहिला जस्तो माया पाउन सकेला? त्यसैले म जान्न अन्जु। त्यसो भए मेरै घर जाउँ न त। हजुरलाई के भयो? बोल्न पनि छैन, अनुहार पनि मलिन देख्नुहुन्छ। हजुरलाई के भयो? सन्चो हुनुहुन्न कि? खै के भन्नु छ? तिमीलाई भनेर फाइदै छैन। बेलैमा सुनेर मन दुखाउनु त हो। किन? हामीलाई भन्नुहुन्न र? अन्जना तपाईँकै छोरी, म पनि तपाईँको छोरा जस्तै त हुँ। अन्जना सानै थिए, साउको ऋण तिर्न र जहानको उपचारको निम्ति 30,000 रुपियाँ ठाकुरसँग लिएको आजसम्म तिर्न सकेको छैन। भोलि ठिक 3 बजे आएर पैसा असुल उपर गर्छ। यदि पैसा पाएन भने मेरो घरै लिलाम गरेर पैसा असुल उपर गर्छु भनेको छ।
यस्तै यस्तै कुरा सोचेको अरू के सोच्नु। हो पूर्णमान साहब, खै मेरो पैसा? पैसाको बन्दोबस्त गर्यो कि गरेन? मैले भनेको कुरा याद छ होइन? केही दिनपछि म तपाईँको सबै पैसा चुक्ता गरिहाल्छु नि, हुन्न र? मैले वर्षौँ पर्खिसकेँ, अब म पर्खनीवाला छैन। मलाई मेरो पैसा सबै भोलि नै चाहिन्छ। म गएँ। हे भगवान्, अब यत्रो ऋण म कहाँबाट तिरौँ? मलाई यो धर्म सङ्कट कहाँबाट आइलागेको? होइन बुबा, जान नमान्नु। मेरो भागो खेत छँदैछ, त्यही बेचेर नै तिर्दिउँला नि। होइन बाबु, त्यसो नगर बाबु। मेरो निम्ति यत्रो दुःख किन? भएको जग्गा बेचेर अर्को जग्गा कहाँबाट किन्ने? हात पाखुरा छँदैछ, ज्यान भएसम्म कति कमाएर कति। अन्य चाहिँ तिम्रो विचार, तिमी महान रहेछ। आऊ छोरी, आऊ आऊ। सुन्नुहोस् त, किन रविले आखिर किन त्यसो गरेको होला? भाग त लिए दियो, आखिर किन बाहिर बस्नु गयो? केटी त निकै नै भएको मधु, अब त्यसको कुरै नगर। मलाई त लाग्छ यो सब त्यही केटीको जाल हो। कसैले फगा भन्दैमा फकिनु पर्ने कुनै कारण छ? के दुनियाँमा अरू कुनै केटीहरू थिएन? सप्रिनु बिग्रिनु सबै आफ्नो हातको कुरा हो मधु। मलाई किन रवि बाबुकै सम्झना आइरहेछ। ऊ आखिर तपाईँको भाइ हो, अल्लाहले बुद्धिको छ। उसलाई सिकाउनु सम्झाउनु हाम्रो पनि त कर्तव्य हो। त्यसो भए मैले उसप्रति व्यवस्था गरेँ, यही भन्न खोजेको होइन? ऊ अहिले बालक पनि त होइन नि, जवान भइसक्यो, आफूले पनि सोच्नुपर्छ। तिमी नै भन्नु पर्यो, मैले उसको लागि के गरिन? रविले त्यसो गर्ला भनेर मैले सपनामै सोचेकी थिइनँ। जे भयो जानुहोस्, गएर फकाएर ल्याउनुहोस्। त्यस केटीले रविको जिन्दगी बर्बाद गर्न सक्छ। आखिर ऊ तपाईँको भाइ हो, एउटै आमा बाबुको सन्तान। म जान्न मधु, म जान्न। तिमी आफै सोच, के म अब उसको सामु गएर घुँडा टिप्नु? भन मधु, मेरो के गल्ती थियो? होइन त्यस्तो नभन्नुहोस्, तपाईँ गएर बोलाएर ल्याउनुहोस्। म जान्न मधु, म जान्न। आरामै हजुर। ओहो, के छ? हजुरको कृपाले सारा ठिकै छ। त त्यो अस्तिको रेजिस्ट्रेसन ल्यायो, मैले कान्छालाई लिन पठाएको थिएँ। ए ल्याएको छु हजुर, लिनुहोस्। किन हजुर किन हाँस्नु भयो? देखिस्, आखिर बाजी मैले जितेँ, जित मेरो त्यो। हजुर, सेवकलाई नि। सेवकलाई? तँलाई बक्सिस चाहियो होइन? ल विष्णु, जा गएर मोज गर। आखिर हजुरले रविको सारा सम्पत्ति हाल्न सफल हुनुभयो। बिचरा रवि हजुरको चुङ्गलमा सजिलैसँग फस्यो।
पूर्णमानले यो हात जहाँ बढाउँछ रित्तो फर्किँदैन, बुझिस्? म को हुँ? साहु पूर्णमान। के रे? पूर्णमान साहु। साजी, यत्तिका पैसा म कहाँ राख? किन? हजुरको कुरा सुन्दा त मलाई बच्चालाई फकाएको। म सानो छँदा रुन्थेँ। त्यतिखेर मेरो बुवाले मलाई ला बाबु पापा किनेर खाएर 50 पैसा दियो। म चुप लाग्थेँ, किनकि त्यति बेला मेरो लागि त्यो ज्यादा थियो। त्यस्तै आज हजुरले मेरो बचपनको कुरा सम्झाइदिनु भयो। जिब्रो चपाएर कुरा गर्ने बानी मलाई पटक्कै मन पर्दैन। जे भन्नु छ खुलस्त भन्। कुरा त मैले खुलस्तै गरेको साउजी। के यो जाओ 200 रुपियाँ लिएर रमन चुप लाग्छ भन्ने सोचिरहेको छ क्या? ए त्यसो भए तँलाई पनि यो घुड्काउन मन लाग्यो? ला घुड्का, बोतलले समेत घुड्का ला। सायद रमन नसामा डुब्दैन भन्ने कुरा यहाँलाई थाहै रहेन। म रक्सीमा पैसामा डुब्न चाहन्छु। मलाई रक्सी होइन पैसा चाहिएको छ, पैसा। तेरो यत्रो फुर्ती, तेरो बाउ मेरो जुठो पुरा खाएर हुर्कियो, यो कुरा थाहा छ तँलाई? अतीतको कुरालाई छोडेर वर्तमानतिर फर्काउनु साउजी। मेरो बाउले के गरे के गर्न मलाई के थाहा? अरू कुरा होइन, मलाई पैसा दिया। तपाईँको पनि काम भन्ने, मेरो पनि खाँचो टर्ने। होइन भने सारा रहस्य खुल्न बेर लाग्दैन साउजी। पैसा त पैसा, कति चाहियो तँलाई? सिर्फ 5000। 5000? खुलस्त भन्न। त्यसो भए तँलाई हड्डी चाहियो होइन? म हड्डी दिन्छु, खुब चपाएर खा। तर फेरि कुरा वकल्न खोजिस् भने ला। तिम्री आमा हो, तिमी मेरो छोरी हो, म सम्झना हो। आमा? तपाईँ मेरी आमा? विश्वास गर छोरी, म तिम्री आमा हो। आज म तिमीलाई केही कुरा भन्न आएँ कि। के कुरा हो आमा? छोरी, तिमी सानै थियो, तिम्रो बुवाको पनि मृत्यु भयो। प्रशस्त सम्पत्तिको मालिक म एक्लो औला नारी घरमा एक्लै थिएँ। पूर्णमान तिम्रो बुवाको साथी, प्रशस्त सम्पत्ति अनि मेरो यौवन देखेर उसले आँखा गाडिसकेको रहेछ। यो कुराको मलाई पत्तै थिएन। पूर्णमानलाई हाम्रो खानदानको इतिहासै थाहा थियो। धनको लोभले उसले मलाई फकाउन थाल्यो, अनेक तरिकाबाट विश्वास दिलाउन थाल्यो। आइमाईको मन न हो, मैले उसलाई सहजै विश्वास गरेँ, उसैसँग लागेँ अनि मेरो सम्पत्तिमा उसले खुब मोज मस्ती गरे। जब सम्पत्ति सिद्धिँदै गयो अनि उसको म प्रतिको व्यवहारमा फरक आयो। उसले आफ्नो असली रूप देखायो। मैले उसलाई विश्वास गर्नाले आज मेरो यो गति भयो। छोरी, पूर्णमान तेरो आफ्नो बाबु होइन, छोरी आफ्नो बाबु होइन। म गएँ छोरी।
छोरी तिमी त पसिनाले निक्लुक्कै भिजेको छौ सन्चो छैन कसो सब ठिक छु बुवा मलाई के भएको छैन अनि रवि खोइ त आज त्यो केटाको बानी मलाई पटक्कै मन पर्दैन बेलैमा सम्झाऊ है किन समयमा घरमा नफर्किने मसँग नबोल्ने आखिर यी सब के हुन् हेर्नुहोस् बुवा अफिसको काम हो भर्खर भर्खर जागिर खाएको छ कुनै जरुरी काम पर्यो होला तिमी जेसुकै भन म ठिक मान्दिनँ तिमीलाई थाहा छ तिम्रो श्रीमानको चाला आजकल ऊ केटीसँग लागेको छ अस्ति रवि र एउटी केटीलाई सँगसँगै लखारिएर हिँडेर मैले देखाएको छु थाहा छ तिमीलाई तर बुवा कुनै केटा कुनै केटीसँग हिँड्यो भन्दैमा शङ्का उपशङ्का गर्नु पनि त ठिक हुँदैन अफिसको साथै कुनै नातेदार पनि त हुनसक्छ मैले भन्नुपर्ने कुरा सबै भनिदिएको छु अब जे इच्छा लाग्छ त्यही त्यही गर मालिक साहब हजुरलाई त्यहाँ तल एकजनाको मान्छे भेट्न आएको छ को नाम सोधिनुहोस् ए खोइ त्यो त मैले सोधिनँ ल म आएँ मलाई चिनेन म रमन रमेशलाई गल्लीको बच्चाहरूले दिन्छ रमेशले कसैलाई रमेश मसँग के पनि छैन के छ के छैन कहिले छोड्नु मलाई रमेश मलाई चिनेन म रमन रमेशलाई गल्लीको बच्चाहरूले दिन्छ रमेशले कसैलाई चिन्दैन
चीफ गेस्टको बोजीबा के छ रमेश म राम छोड दे मसँग के पनि छैन रमेश के पनि छैन तपाईँसँग के छ के छैन कहिले छोड्नु मलाई रमेश सबैको लागि कस्तो बानी बचाउ रहेछ सवारी तिमी देख्छु भन्नु आज चाहिँ एउटा सवारी किन नि बाहिर गएपछि घर परिवारै बिर्सियो कस्तो बानी होइन हुन्छ तिमीलाई थाहा छँदैछ जाहेर खाएपछि आफ्नो पुरा कर्तव्य निर्वाह गर्नै पर्यो आज अलिक धेरै काम थियो अबेला भयो मैसा उहाँ तपाईँलाई तल साथै जाती बसेको छ त जाँदै अहिले आउँछु रवि आज किन यति बेला अब के रातभरि ढोका खुलै राख्ने अब त्यसमा बढी काम थियो काममा थियौ कि रमझममा थियो सब मलाई थाहा मतलब यो हो कि तिमी मेरो छोरीसँग खेलवाड गर्दैछौ कस्तो खेलवाड मैले त केही बुझ्न सकिनँ घरमा स्वास्नी छना छँदै बाहिर अरू केटीसँग गुलछर्रा उडाएर हिँड्नु के यो सहन सक्ने कुरा हो यो के भन्नुभएको तपाईँले मैले हेर रवि यो खानदानी मान्छेको घर हो यहाँ नियमअनुसार चल्नुपर्छ त्यसैले मैले भनेको मान अन्यथा यस घरमा बस्नु बेकार हुने आखिर यो सब झुटा आरोप मात्र यो एक सौजामा बजाउने चाल हो चाल त तिमी बुन्दैछौ मेरो सारा सम्पत्ति हट्नको लागि मेरो अन्जनालाई चालो फटायो बुवा यो हात लाग्यो यदि तपाईँको गाउँमा अर्कै भइदिएको भए के गर्ने सोच म बनाउनुहोस् भयो तपाईँले आफूले मान्नुपर्ने माथि हात उठाउन परोस् बेवकूफ मेरो घरको महँगो चामल हँसुलेर मैसँग धम्की त्यो धम्की होइन चेतावनी हो तपाईँ आफै आफ्नो मनलाई साँच्चै आफै भन्नुहोस् त हामीले यस घरलाई के गरेर दाजु भतिजा चाहियो हामीले आफ्नो सारा सम्पत्ति सिद्ध्या अब म बिल्कुल लागेको छु मसँग दिनु नै के छ त्यसैले अब म कहाँ भने यस घरको काला रवि के भनेको तिमी हो हजुर बच्चा भन्नुहुन्छ के भन्नुहुन्छ त पानी मरुवा यस घरबाट निस्किहाल तेरो यस घरमा कुनै अधिकार छैन जान्छु अहिले जान्छु खाना खान जाऊ
म खान्न। किन? मैले मनभरिको चोट खाइसकेँ। अब पेट भरिको खाना केही नै जरुरत छ। जाऊ न भनेको। म खान्न, तिमी जाऊ। त्यसो भए म पनि जान्न। किन? के काम पर्यो? बुवा, के आज म हजुरसँग केही कुरा सोध्न सक्छु होला? सोध, के कुरा पर्यो? कि हामीले रविको दाई शशीसँग 50,000 रुपियाँ लिनुपर्ने नै थियो त? रविको घर कतिमा बेच्नुभयो? के घर बेचेर साहुसँग लिएको ऋण चुक्ता गरिएको थियो त? छोरी, आज तिमी किन अचम्मको प्रश्न गर्दैछौ? म तपाईँकी छोरी हुँ, यसमा मैले पनि केही बुझ्नुपर्ने आवश्यक छैन। शशीसँग 50,000 लिनु छ। मौकामा त्यसलाई मैले गुण गरेँ, तर आज त्यसले सजिलैसँग बिर्सिदियो। त्यस्तै रविको घर उसको स्वीकृतिले बेचियो र ठाकुरको ऋण तिर्यो। नत्र हाम्रो ठुलो बिजोग हुन्थ्यो छोरी। मलाई सब थाहा छ म को हुँ अनि तपाईँ को हुनुहुन्छ। शशीसँग कति रुपियाँ लिनुपर्ने थियो र रविको घर कसलाई कसरी नातेप्रिय रूपमा बेच्यो, मलाई सब थाहा छ। यी बकम भुस्से कुराहरू तिमीलाई बुवा, तपाईँलाई थाहा छैन, हिताको पनि काम हुन्छ। यति मात्र होइन, मैले सारा घटनाहरू आफ्नै आँखाले देखेको छु। अन्नु सीमा नागेर पक्र्न र यी सब कुराहरू सही हो बुवा, आजभोलि यी सब कुराहरू रविको खेत बेच्न लगाई तपाईँ आफैले किन्नु भएको होइन? शशीले तिरिसकेको पैसा तिरेको छैन भनेर जालसाजी गर्नुभएको होइन? बोल्नुहोस्, किन बोल्नुहुन्न? तपाईँको मनमा यो दानवपन कहाँबाट आयो? चुप रह भन्छु, ज्यादा बकबक नगर। आइन्दा एक शब्द पनि बोल्नु भने मेरो जिब्रो काटेर छोड्छु। एक शब्द त के म 100 शब्द बोल्छु। 100 शब्द 25 ल। घर भएर पुरीको काम गर्ने जन्किनी अझै पिर्नुहोस्, मार्नुहोस्। कसैको जिन्दगी बर्बाद गरेर पुगेन, अब आफ्नो छोरीको जिन्दगी बर्बाद धनको खातिर इज्जत मान बेच्ने तपाईँले छोरा ससिलो भन्न पनि लाज लाग्छ। बदमास, पाखण्डी, जय तिमीले आखिर तैँले मेरो छोरीलाई मेरो विरुद्धमा भर्खर छोरी छैन? तँलाई यस घरमा बस्न कुनै अधिकार छैन। अहिले निस्केर जा, तुरुन्तै निस्केर जा। म तेरो यो गनाउने थुतुन हेर्न चाहन्न। जान्छु, अवश्य जान्छु। यो पनि नबोल्नु कि सत्यको आखिर जित हुन्छ। सत्यको अघि असत्य झुक्नै पर्छ। जा, तुरुन्तै निस्केर जा। तेरो लागि यस घरको ढोका खुल्ला छ। म पनि आउँछु। यो नर्क जस्तो घरमा म एकछिन पनि बस्न सक्दिनँ, जहाँ षड्यन्त्र, चाल, लुटको गन्ध हुन्छ। होइन हुन्छ, तिमी जित नगर। तिमी यस यस घरमा दायित्व र कर्तव्य छ। म पो केवल भावनात्मक सम्बन्धले नजिकिएको। त्यसैले तिमी आउँछ नभन हुन्छ। धन, पैसा, रूप, यौवनको सम्बन्ध होइन रवि। आत्मीय सम्बन्ध नै सच्चा सम्बन्ध हो। यसैले जाऊ रवि। अन्जु छोरी, यस घरलाई छोडेर नजाऊ। यही बस छोरी। म तपाईँ, मलाई सब थाहा छ। धनको लोभमा मेरा आमा बाउलाई मार्ने तपाईँको जान नरहो। त्यसैले म जान्छु। अन्जु छोरी,
मलाई छिपाइ गराउँछ अब त रकम जम्मा भयो होला नि कि भएको छैन? मेरो जहान बिरामी छ औषधि मूल्यमा नै पैसा सकियो अरू केही दिन पर्खिनुहोस् म सबै तिनिदिन्छु हेर शशी मैले पनि सापटी लिएर दिएको ऋण हो त्यो तिम्रो घरमा के हुन्छ के हुँदैन त्यसको जिम्मा मलाई लिनु परेको छैन त्यस नबोल्नु साउजी मलाई त सिर्फ पैसा चाहिएको छ त्यो घरै बेचेर किन नहोस् पूर्णमान साहब के तपाईँ मानिस छैन तपाईँको मन नै छैन साउजी केही दिन धैर्य राखी हामीमाथि दया गरिदिनुहोस् मेरो जहान ठिक भएपछि म सबै पैसा तिर्दिन्छु हजुरको सबै पैसा तिर्दिन्छु तिम्री स्वास्नीसँग मेरो के सम्बन्ध त्यो मरोस् या बाँचोस् साउजी आइन्दा यस्तो शब्द मुखबाट ननिकाल्नुहोस् तपाईँको 50,000 मा 40,000 त तिरिसकेँ जम्मा 10,000 त बाँकी छ 10,000 होइन पुरै 50,000 बाँकी छ 50,000 के को 10,000 30,000 मा फेरि अस्ति 10,000 पुगेको होइन मैले शशीजी यति सजिलैसँग उम्किन पाउँदैनौ बलराम त्यो कागज हिसाब किताब यो हिसाब किताबको कागजमा तिमीले हस्ताक्षर गर्नुपर्छ कसमा त ये होइन हिसाब किताब गद्दार घुसना मेरे मेरे हिसाब किताब को कागज चापते सामान छोड़ना म यसको बदला नली छोड्दिन जुन दिन त पश्चातापको घुमरीमा सल्किन्छस् त्यो दिन मेरो जुत्ता चाट्नुपर्छ तैले जुत्ता बुझ्नुहोस् रक्त भुसियाको गोलको थाम्की त कति सुन्यो भने मालिसा के भयो हजुरलाई त्यहाँ मकैबारी जस्तो ठुस्सो दारी भएको मान्छे भेट्न आएको जा गएर भित्र बोल ओहो तिमी बस कहाँ छ हजुर त बाहिर जा के कामले डाक्नुभयो साउजी रमेश तिमीसँग एउटा गोप्य कुरा गर्छु के कुरा आज तिमीले मेरो काम कुनै हालतमा नै गर्नु उही शशीलाई अहिले त बुझ्यौ त्योसँग मेरो के हो दुश्मनी बरु पाए त म त्यसको पाइला ठिक गर्ने रमेश तिमीले त्यो काम आकाश पाताल एक गरेर पनि गर्नुपर्छ बदलामा के पाउँछौ थाहा छ
इनाम किन कति त्यो त भइहाल्छ पहिले काम त्यसपछि इनाम ठिक छ तिमीले के पिर मान पर्दैन मधु सब ठिक हुन्छ नमस्ते दाई ओहो कमल बाबू आऊ आऊ बस भाउजूलाई के भयो मधु एकदम बिरामी छ खै के गर्ने डाक्टरलाई देखाउनु भएन देखाएको यही औषधि दिएको छ औषधले पनि केही असर गरेन दाई यहाँ रवि आउँदैन उसको नामै नलियो हामी अब उसको को हो र ऊ यहाँ के गरेर आउँथ्यो त्यसो नहुनुहोस् दाई ऊ आखिर तपाईँको भाइ हो ऊ अवश्य आउँछ उसलाई म बोलाएर ल्याउँछु देखिसक्यो क्याल्सियम र मन्दिराले कपी उठाएर ओहो कमल कताबाट आज तपाईँ नै भेट्न भनेर आएको तँसँग के कुरा गर्नु थियो के कुरा त दाजु भाउजूको जाँदैनस् त दाजु भाउजूको यति पनि माया लाग्दैन लाग्छ तर के गर्ने उहाँहरूले नि मलाई मन पराउनुहुन्न गलत सब गलत शशी जस्तो दाजु त तैँले साथ गर्न पनि पाउन सक्दैनस् ठिकै छ उता भाउजू सिकिस्त बिरामी हुनुहुन्छ हिँड्छु भाउजू बिमारी हो रवि बरु ढिला नगरौँ छिटै जाउँ हुन्छ अन्जु घरमा भाउजू बिमारी हुनुहुन्छ अरे नभए हुँदैन हो उहाँ बिरामी हुनुहुन्छ वास्तवमा अस्ति नै जानुपर्ने हो मैले कयौँ पटक भनिसकेँ तर खै अब जानुहोस् जाउँ कमल धन्दा मान्नु पर्दैन यो औषधले सब ठिक गर्छ यो सब तिम्रो भ्रम मात्रै हो
जा तेरो साउदीलाई बोलाएर छ रमेश काचा हजुर गया रमेश तिमी त निकै हतालिएको देखिन्छौ के मेरो काम तमाम भयो त भयो साउजी तपाईँको काम सबै तमाम भयो अब मलाई किन 10,000 रुपियाँ पुग्दैन त 10,000 एउटा मान्छेको हत्याको लागि 10,000 मैले 10,000 दिँदिनँ साउजी अहिले यो 10,000 रुपियाँ नाम लैजाऊ बाँकीको रकम घरमा पुग्नेछ फेरि यो 50,000 चपाइसकेपछि पनि रहस्य वकल्ने कोसिस गरे भने फेरि ठिक छ रमेशले नराम्रो काम गरे तापनि रमेशले आफ्नो नैतिकतालाई कहिले पनि बुझेको छैन म गए साउजी रवि तिमी आइपुग्यौ भाउजूलाई कस्तो छ आरामै छ दाइलाई पनि आरामै होला किन के भयो रवि त्यो नहुनु थियो त्यो भइसक्यो हजुर किन के भयो दाजुको हत्या भाउजूको मृत्यु भयो हत्या कसले गर्यो कसरी भयो कि त्यसलाई तिमीले चिनेनौ जब हामी त्यहाँ पुगेका थियौँ त्यो भागिसकेको थियो
त्यसलाई चिन्नै सकेनौ त? चिन्ने भयो त भाइ, तर दाजुको हातबाट मैले के भन्छु? किन बोलाएको? तिमीले यो रगत चिन्यौ? यो उही रमेश हो। मैले त्यसको गलामा देखेको थिएँ। यहाँ पनि एमै छ। रमेश हो। के यसमा तिमीलाई पुरा विश्वास छ अन्जु? मलाई पुरा विश्वास छ। त्यसले हामीसँगको रिस दाइ भाउजूसँग पोखेको हुनुपर्छ। गुड, यो त्यसै काम गर्नुपर्छ। म मेरो स्वर्गीय दाजु भाउजू क्रिया हार भन्छु अन्जु, म त्यसलाई छोड्ने छैन। म त्यसलाई छोड्ने। नमस्ते हजुर। कताबाट हजुर? यसै आएको नि, अनि हजुरको चाहिँ कता सवारी नि? यसै बाहिर जाऊ भनेको। पक्नुहोस् हजुर, पक्नुहोस्। हजुरसँग एउटा गोप्य कुरा गर्नु छ। माथि मैसा बसिन्छ? माथि नै छिन्, के कुरा भन न। पहिला माथि जाउँ न हजुर, माथि नै गएर भन्छु। मैसा नमस्ते। ओहो कान्छा, आऊ। ल जान्छ, के कुरा हो? खोइ हजुर, अब हजुरहरूले पत्याइ बक्सिन्छ कि पत्याइ बक्सिन्न? के कुरा हो? हजुरको दाजुको मृत्यु हुनुमा हाम्रो मालिक साहबको हात रहेछ। हजुरको दाजुलाई मार्न हाम्रो मालिक साहबले रमेशलाई पठाएको रहेछ। यो के भन्दैछस् कान्छा तैँले? हो मै साहब, हजुर नरिसाइ बक्सियोस्। रमेशलाई 10,000 रुपियाँ दिएको मलाई थाहा छ, मेरै आँखाले देखेको। बरु यो कुरा कसैलाई नभनी बक्सियोस्। फेरि मालिक साहबले थाहा पाइसक्यो भने मलाई पनि धन्दा नभन कान्छा, यो कुरा कसैले थाहा पाउने छैन। सुन्यो अन्जु, आखिर यसमा पूर्णमानकै हात रहेछ। हत्या? हत्या पूर्णमानले गराएको? हत्या पूर्णमान? अब मलाई पुरा विश्वास भयो अन्जु। मेरो दाजु र पूर्णमानको पहिलेदेखि दुश्मन थियो। यो त तिमीलाई पनि थाहा भएको कुरो हो। पूर्णमानले मेरो दाजुलाई मार्न रमेशलाई नै पठाएको हुनुपर्छ। कान्छा, के तपाईँलाई रमेशको घर थाहा छ? घर त थाहा छैन हजुर, तर सायद भोलि रमेश हाम्रो मालिक साहब कहाँ आउँछ होला, किनभने मालिक साहबले भोलि रमेशलाई बोलाइबक्या छ। ठिक छ, त्यसो भयो भने म पनि आउँछु। म आएको पनि थाहा छैन, खोजिसक्यो होला घरतिर। ल कान्छा, हजुर। रमेश कहाँ छ? रमेश रमेश त हौ माथि त्यो पाब्लिक पिब्लिक के प्याटबाट खेलेर बसिया छ। आफूलाई त्यहाँ खेलौँ भने पनि आउने है। त्यसो भए ल, यो ठुटो कहाँ? ठुटो ठुटो म यत्रो सम्पत्तिको मालिक, अब मेरो जिन्दगी यसो आराममा बित्ने। हजुर हजुर। मेरा बाटाका काँडाहरू सब मैले पन्छाइसकेको छु। अब मलाई कसैको पनि डर छैन। त्यस अञ्जनाले मलाई बाउ सम्झे कि? त्यही त मूर्ख केटी। पूर्णमान, अब तेरो खेल खतम हो। केटी आएको निस्किन्छ।
भन्छस् कि भन्नुहोस् भन पूर्णमान। त्यो माथि छ, त्यो उताको हत्यारा माथि छ, गया म त भाग्छु। भाग्न खोजेको यो बाटी मेरो विजय गुलाम तो मजा आयो भनेको मसँग दिएर नभए मेरो नाम रमेश रम्यो रवि बेलुका रमेश मेरो दाजुको हत्या कसले गर्यो? के सत्य थाहा छैन रवि, मलाई केही थाहा छैन। कसको थाहा छ?
पूर्णमान त भइसकेछ, छोड्दै रवि, हिँड जाउँ। दुनियाँको नजरबाट बदलास् तर कानुनको नजरबाट बदल्न सक्दैनस्, बुझिस्? सत्यानाशी, मेरै घरको नुन खाएर मै माथि यत्रो षड्यन्त्र। इन्सपेक्टर साहब, मैले कुनै पनि अपराध गरेको छैन, मलाई छोडिदिनुहोस् इन्सपेक्टर साहब। तपाईँलाई यो कुकुरले भड्कायो होला। चुप लाग। अपराध गर्ने भन्दा गराउनेलाई ठुलो अपराधी मानिन्छ, बुझिस्? मेरो विश्वास गर्नुहोस् इन्सपेक्टर साहब, न मैले कुनै अपराध गरेँ न गराएँ, त्यसका मलाई छोडिदिनुहोस् इन्सपेक्टर साहब। तैँले कुरा लुकाउने लाखौँ कोसिस गरे पनि लुकाउन सक्दैनस्, तर त्यस हत्यारा रमेशले तेरो बारेमा सबै बयान दिइसकेका छ। लैजा ल। के हो हजुर? उठो हजुर, उठो हजुर। डाक्टर, अहिले हालत कस्तो छ? बच्चाको हालत ठिक छ, तर के डाक्टर? आमाको हालत एकदम खराब छ। मेरो सल्लाह मान्नुहुन्छ भने तुरन्त हस्पिटल लगिहाल्नुहोस्, अन्यथा। के हो डाक्टर? हालत एकदम खराब छ। यो औषधि लेखिदिएको छु, झट्टै किनेर खुवाइहाल्नुहोस् र हस्पिटल लाने बन्दोबस्त पनि गरिहाल्नुहोस्। हस् त, म गएँ। के हो हुन्छ? ओ मेरी आमा आउनुभयो। मलाई लिनु हजुर, यो तिम्रो भ्रम मात्रै हो हुन्छ, यो तिम्रो भ्रम मात्रै हो। आऊ छोरी, आऊ, म तिमीलाई लिन आएँ कि। तिम्रो समय आइसक्यो।
आज सब विचलित बनाएर गयो अन्त तिमीले विचलित बनाएर गयो Thank you for watching.